राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले माइतीघर मण्डलामा शुरू गरेका आन्दोलनमा विभिन्न संघ संस्था र राजनीतिक दलहरूले एकीयबद्धता जनाउने क्रम शुरू भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजनीतिक दल र विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उनको आन्दोलनमा एकीयबद्धता जनाउन माइतीघर पुगेका छन्। आन्दोलन समर्थन गर्न पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्ण समर्थन र साथ रहने प्रतिबद्धता जनाएका छन्। उहाँले सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानून निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आविष्कार क्षेत्रलाई प्रबन्धन नगरी कुनै पनि देश आर्थिक रूपमा अघि बढ्न नसक्ने स्पष्ट पारेका छन्। विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन उहाँ आफू रातभरि आएर सडकमा सुत्नुभयो, त्यसको धेरै ठुलो प्रतीकात्मक अर्थ छ। र महावीर पुन धेरै युवाको, यो देशका धेरै जनताको ठुलो प्रेरणाको पात्र हुनुहुन्छ। उहाँले सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व नागरिकको काँधमा आइपर्छ र उहाँले त्यो काम धेरै अगाडिदेखि धेरै ठुलो सङ्घर्ष गरेर गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आविष्कारक पुनः नेतृत्वको नेतृत्वमा एकीयबद्धता जनाएको छ। आन्दोलन स्थलमा पुगेका रासोपाका सभापति रवि लामिछानेले आविष्कार र नवप्रबन्धनका लागि राज्यले बजेट छुट्याउनु पर्ने र यस्ता मागहरूमा एकीयबद्धता जनाएका छन्। उनले पुनः छिटो भन्दा छिटो वार्ताको टेबलमा राखेर समय सीमा तोकेर सम्झौता गरेर पुनको माग सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकीबद्धता प्रकट गर्दै फेरि पनि आफ्ना 21 सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर, त्यो कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। आविष्कारक पुनको आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय लगायत सामाजिक अभियन्ताहरूले पनि एकीयबद्धता जनाएका छन्। सामाजिक अभियन्ताहरू शनिबार दिनभर नै माइतीघर मण्डलामा पुगेर धरनास्थलमा बसेको र सरकारलाई खबरदारी गरेका छन्। माइतीघर मञ्चलामा राजनैतिक दल र सामाजिक अभियन्ताहरूको समर्थन पाएका आन्दोलनरत पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी समेत दिएका छन्। सांसदहरूले खादा माला र भाषण गर्न, उद्घाटन गर्न समय मिल्ने तर कानून बनाउन समय नमिल्ने हो भन्ने प्रश्न गर्दै उनले सांसदहरूले कानून बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको बताए। उनले सबै नेताहरू आफ्नो भाषण सुन्न धरनास्थल पुग्नुपर्ने र त्यो नसके संसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह समेत गरेका छन्। संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे रौदाई भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्थ्यो। बोलेर कदम चाल्ने मान्छे चाहियो, यहाँ बोल्नु त कति 2-3 मिनट कति मिनट दिन्छ नि संसदमा सांसदलाई, त्यो कुरा बोलेर कदम चाल्ने नेता जो चाहियो। यो अहिलेको कुरा जुन छ अनुसन्धान आविष्कारको कुराहरू, यो पुरा सांसदहरूको जिम्मा हो। उनले अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि सामाजिक आन्दोलन नाम दिँदै आन्दोलन सुरु गरेका हुन्। सरकारले 2076 सालमा ल्याएको विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीतिमा कोष स्थापना गरे परिकल्पना गरिएको छ। 1 अर्ब रुपियाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने नीतिमा उल्लेख छ, तर कोष सञ्चालनबारे हालसम्म पनि सरकारले चासो देखाएको छैन। पुनले कोषको रकम सहज तरिकाले समयमा नै उपलब्ध गराउनका लागि सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रबन्धन, सञ्चालन तथा खरिद ऐन बनाउन पनि माग गरेका छन्। उनले आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति बनाउन पनि आग्रह गरेका छन्। तर सिंहदरबारले उनको आग्रहलाई मुन्चो हल्ल्याएर हस मात्रै भर्यो, कार्यान्वयन गरेन। त्यसैले निराश मन दिएर महावीर पुनहरू सडकमा निस्किएका हुन्।